वेलकम टु माई युट्युब च्यानल आजको भिडियो म तपाईँहरू सामु वर्ग क ए मोटरसाइकल स्कुटर मोपेट र वर्ग ट के स्कुटर मोपेटको सवारी चालक अनुमति पत्रका लागि लिने लिखित परीक्षाको वस्तुगत प्रश्नोत्तर सङ्ग्रह दुई हजार अठहत्तर लिएर चाहिँ उपस्थित भएको छु र यो चाहिँ यातायात व्यवस्था विभागद्वारा नै प्रकाशित प्रश्नोत्तरहरू रहेको छ मैले गएको भिडियोमा कार जिप डेलिभरी भ्यान सम्बन्धी पनि भिडियो तयार गरेको छु उक्त भिडियोहरूको लिङ्क मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु गएर हेर्न सक्नुहुनेछ भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईँहरू सामुझै परीक्षामा सोधिने प्रश्नहरू सम्बन्धी थोरै जानकारी दिन गइरहेको छु र प्रश्नहरूको क्षेत्र चाहिँ यसरी छवटा क्षेत्रहरू यसरी दिएको छ र पूर्ण अङ्क चाहिँ यसरी सय हुनेछ र उत्तीर्ण अङ्क चाहिँ यहाँ लिखित परीक्षामा न्यूनतम असी अङ्क प्राप्त गर्ने परीक्षार्थी उत्तीर्ण हुनेछ भनेपछि हामीले सयमा असी अङ्क चाहिँ ल्याउनु पर्ने हुन्छ उत्तीर्ण हुनको लागि र आजको भिडियो चाहिँ पार्ट वान भिडियो हुनेछ र पार्ट वान भिडियोमा चाहिँ म तपाईँहरूसम्म सवारी सञ्चालन सम्बन्धी ज्ञान सम्बन्धी यातायात व्यवस्था विभागद्वारा प्रकाशित प्रश्न र तिनका उत्तरहरू चाहिँ समावेश गर्नेछु र यसबाट चाहिँ हामीलाई प्रश्न सङ्ख्या पाँचवटा आउनेछ र प्रति प्रश्न अङ्क भार चाहिँ पाँच र पूर्णाङ्क चाहिँ पच्चिस रहेको छ र अन्य विषयहरूको पनि म भिडियो तयार गर्नेछु त्यसको लागि चाहिँ मेरो यस च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिन होला सब्सक्राइब बटनमा टच गरेर नजिकैको आइकनमा टच गरी हलमा टच गर्नु होला जसले गर्दा यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ ओके अब भिडियोतर्फ लागौँ वर क ए र ट के को सवारी चालक अनुमति पत्रका लागि लिखित परीक्षाका प्रश्नहरू यसरी दिएको छ नम्बर एकमा सवारी सञ्चालन सम्बन्धी ज्ञान रहेको छ र रह यहाँ सही उत्तर यसरी दिएको छ यहाँ क ख ग घ भनेको छ र यहाँ जुनमा टिक हालिएको छ त्यो चाहिँ सही उत्तर हुनेछ यसरी सही उत्तर पनि दिएको छ ओघे लाग प्रश्न नम्बर एकतर्फ प्रश्न नम्बर एकमा जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेको चाहिँ नम्बर ख चाहिँ सही उत्तर रहेको छ नम्बर खमा रहेको छ पैदल यात्रीले बाटो काट्न नम्बर दुई बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ नम्बर क चाहिँ सही उत्तर रहेको छ एक गियरमा नम्बर तिन ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ नम्बर ख चाहिँ सही उत्तर रहेको छ नम्बर खमा रहेको छ दायाँ साइडबाट त्यसै गरी नम्बर चारमा मध्ये सवारी चालकको कर्तव्य कुन हो नम्बर घ चाहिँ सही उत्तर रहेछ माथिका सबै भनिएको छ नम्बर कमा हिफाजतका साथ सवारी चलाउने नम्बर कमा ट्राफिक नियम पालना गर्ने नम्बर ग निषेधित कार्य नगर्ने भनेर चाहिँ यी सबै सही उत्तर भएकोले माथिका सबै चाहिँ सही उत्तर रहेको छ नम्बर पाँच रहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ नम्बर क चाहिँ सही उत्तर रहेको छ दुवै ब्रेकलाई एकैपटक थिच्ने नम्बर छ मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो नम्बर ग चाहिँ सही उत्तर रहेको छ नम्बर गमा छ यातायात व्यवस्था कार्यालय त्यस्तै गरेर नम्बर सातमा रहेको छ इम्बोस नम्बर प्लेट बिक्रेमा के गर्नुपर्दछ नम्बर ग चाहिँ सही उत्तर रहेको छ नम्बर गमा रहेछ यातायात व्यवस्था कार्यालयमा निवेदन दिने भनेको छ त्यस्तै गरेर नम्बर आठमा रहेको छ इम्बोस नम्बर प्लेट भनेको के हो नम्बर ग चाहिँ सही उत्तर रहेको छ नम्बर गमा रहेछ प्लेटमा उठाएर अक्षर र अङ्क लेखिएको नम्बर नौ रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो नम्बर ग नै सय उत्तर रहेको छ पार्किङ लाइट नम्बर दस सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ नम्बर ख चाहिँ सय उत्तर रहेको छ अनलाइन फारम त्यस्तै गरेर नम्बर एक हारमा निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो नम्बर ग चाहिँ सय उत्तर रहेको छ कन्डिसन चेक गरेर गाडी चलाउने नम्बर बाह्र ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलको मध्ये कुन हो नम्बर घ चाहिँ सही उत्तर रहेको छ सवारी चलाउन प्रशिक्षण दिने नम्बर तेह्र कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन नम्बर ग चाहिँ सही उत्तर रहेको छ क र खदुबै भने चाहिँ नम्बर कमा मादक पदार्थ सेवन गरेको अवस्थामा नम्बर खमा कलर छुट्याउन नसक्ने भएमा नम्बर चौध सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ नम्बर घ सय उते रहेछ माथिका सबै भनेको छ स्कुलले विद्यार्थीलाई शारीरिक अपाङ्गता भएका व्यक्तिलाई बुढाबुढीलाई नम्बर पन्ध्र ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ नम्बर घ चाहिँ सय उतो रहेछ माथिका सबै भनेको छ हेडलाइट बालेर हर्न बजाएर साइड लाइट बालेर नम्बर सोह्र पैदल यात्रुले कुन कुन अव स्थानबाट बाटो काट्नु पर्दछ नम्बर घ चाहिँ सही उत्रो रहेछ माथिका सबै भने छ जेब्रा क्रसिङ सब वे आकाशे पुल नम्बर उन्नाइस आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ नम्बर घ चाहिँ सही उदो रहेछ स्लो घरी साइड दिने त्यसै गरी नम्बर बिसमा रहेको छ जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ नम्बर क चाहिँ सही उदो रहेछ सेतो र कालो नम्बर एक्काइस टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ नम्बर घ चाहिँ सही उत्तर रहेछ माथिका सबै भनेको छ सकभर लो गियरमा चलाउने नम्बर खमा चाहिँ स्पिड कम गर्ने नम्बर गमा चाहिँ टर्निङ अगाडि नै दुई पटक हर्न बजाउने त्यसै गरी नम्बर बाइसमा सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ नम्बर ग चाहिँ सही उत्तर रहेको छ दायाँ साइड लाइट दि मर्ने नम्बर तेइस साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु पर्दछ नम्बर ग चाहिँ सही उत्तर रहेको छ सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने नम्बर चौबिस लुकिङ ग्लास कुन समयमा हेर्नु पर्दछ नम्बर घ चाहिँ सही उत्तर रहेछ माथिका सबै अवस्थामा हेर्ने भनेको छ ओभरटेक गर्दा मात्र हेर्ने ब्याक गर्दा मात्र हेर्ने दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने नम्बर पच्चिस कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन नम्बर ग चाहिँ सही उत्तर रहेको छ विद्यालय र अस्पताल नजिक नम्बर छब्बिस मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो नम्बर घ चाहिँ सही उत्तर रहेछ हेलमेट लगाउने नम्बर सत्ताइस पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ नम्बर घ चाहिँ सही उत्तर रहेछ माथिका सबै भनिएको छ चक्का चिब्लने ब्रेक नलाग्ने पैदल यात्रुलाई हिलो छ्यापिने नम्बर अठाइस आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ नम्बर क चाहिँ सही उत्तर रहेछ ब्रेक लाइटबाट नम्बर उन्तिस दुई पाङ सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ नम्बर ख चाहिँ सही उत्तर रहेको छ दुईजना नम्बर तिस कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिका सबै भनेको छ जेब्रा क्रसिङमा अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा कुहिरो लागेको बेलामा नम्बर एकतिस मोटरसाइकल चलाउनु पूर्व कुन कुन, -कुन कुरामा ध्यान दिनुपर्दछ नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिका सबै भनेको छ सवारीको अवस्था हेर्ने इन्धन कति छ भनेर चेक गर्ने नम्बर गमा रहेछ क्लस र रह एक्सिलेटरको अवस्था चेक गर्ने नम्बर बत्तिस विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन नम्बर घ चाहिँ सही उतर रहेछ माथिका सबै भने चाहिँ हर्न बजाउने तीव्र गतिमा चलाउन ओभरटेक गर्न नम्बर तेत्तिसबाटका ट्राफिक चिन्हले के जनाउँछ नम्बर क चाहिँ सही उत्तर रहेको छ सूचनामूलक नम्बर चौतिस रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ नम्बर क चाहिँ सही उत्तर रहेको छ हेडलाइट हाई र डिम गरेर नम्बर पैँतिस गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ नम्बर क चाहिँ सही उत्तर रहेको छ दायाँबाट आउनेलाई नम्बर छत्तिस लेन अनुशासन भनेको के हो नम्बर ख चाहिँ सही उत्तर रहेको छ आफ्नो लेनबाट मात्र सवारी चलाउने नम्बर सैँतिस कुन कुन सवारीमा गति सीमित हुँदैन नम्बर क चाहिँ सय उतर रहेछ दमकल एम्बुलेन्स र विशिष्ट सवारीमा नम्बर अडतिस फुटपाथ किन बनाइएको हो नम्बर ग चाहिँ सही उत्तर रहेको छ पैदल यात्री हिँड्न नम्बर उन्चालिस ट्राफिक प्रहरीले गल्ती देखाइ सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ नम्बर ग चाहिँ सय उत रहेछ नम्रतापूर्वक गल्ती महसुस गर्ने नम्बर चालिस सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ नम्बर क चाहिँ सही उत्तर रहेको छ सेतो र पहेँलो नम्बर एकचालिस साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन नम्बर घ चाहिँ सय उत रहेछ माथिका सबै भनेको छ सवारी साधनको गति बढाउन मेन रोडको बिचमा गाडी रोक्न र नम्बर गमा चाहिँ सिग्नल नदिई प्रवेश गर्न नम्बर बयालिस अग्नि नियन्त्रक यन्त्र भनेको के हो नम्बर घ चाहिँ सही उत्तर रहेछ आगो निभाउन प्रयोग गरिने यन्त्र नम्बर त्रिचालिस मोटरसाइकल हाकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ नम्बर क चाहिँ सही उत्तर रहेको छ सुरक्षित तवरले किनारमा साइट लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु नम्बर चौवालिस तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ नम्बर ख चाहिँ सही उत्तर रहेको छ साइट दिने त्यस्तै गरेर नम्बर पैँतालिस सवारी चलाउँदा के गर्नु हुँदैन नम्बर घ चाहिँ सही उत्तर रहेछ माथिका सबै छ मोबाइलमा कुरा गर्नु हुँदैन मादक पदार्थ सेवन गर्नु हुँदैन जथाभावी ओभरटेक गर्नु हुँदैन नम्बर छ्यालिस नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो नम्बर ग चाहिँ सही उत्तर रहेछ मोटरसाइकल नम्बर सचालिस मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्दछ नम्बर क चाहिँ सही उत्तर रहेको छ क्लच नम्बर अडचालिस उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्दछ नम्बर ख चाहिँ सही उत्तर रहेको छ उकालोमा गइरहेको सवारीलाई नम्बर उनपचास सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ नम्बर क चाहिँ सही उत्तर रहेको छ बायाँ साइड लाइट दि मोड्ने नम्बर पचास मोटरसाइकल चलाउँदा के अनिवार्य छ नम्बर घ चाहिँ सय उक्त रहेछ हेलमेट लगाउने नम्बर एकाउन्न सवारीलाई मोर्दा कुन बत्ती बाल्नु पर्छ नम्बर घ चाहिँ सय उक्त रहेछ साइड लाइट बाल्ने सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन नम्बर घ चाहिँ सही उतर रहेको छ माथिका सबै भनिन्छ देख्ने शक्ति राम्रो नभएको अवस्थामा थाकेको अवस्थामा मदिरा सेवन गरेको अवस्थामा नम्बर त्रिपन्न सडक पार गर्दा कसरी गर्नु पर्दछ नम्बर घ चाहिँ सही उतर रहेको छ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नु पर्दछ नम्बर चौवन्न कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ नम्बर ग चाहिँ सही उत्तर रहेको छ हाई स्पिडमा चलाउँदा नम्बर पचपन्न इलेक्ट्रिकल स्कुटरले तलका मध्ये के गर्नुपर्छ नम्बर घ चाहिँ सही उत्तर रहेछ माथिका सबै भनिएको छ नम्बर कमा सवारी दर्ता गर्नुपर्छ नम्बर खमा सवारी चालक अनुमति पत्र लिनुपर्छ नम्बर गमा हेलमेट लगाएर मात्र चलाउनु पर्छ नम्बर छप्पन्न साइड रोड भनेको कस्तो सडक हो नम्बर घ चाहिँ सही उत्तर रहेको छ मूल सडकमा जोडिने साना सडक नम्बर सन्ताउन्न ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ नम्बर क चाहिँ सही उत्तर रहेको छ एक नम्बर गियरमा नम्बर अन्ठाउन्न सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ नम्बर ग चाहिँ सही उत्तर रहेको छ सवारीको लक गर्ने नम्बर उन्साठी के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिका सबै भनेको छ अनियन्त्रित गतिमा चलाउँदा नम्बर खमा ट्राफिक नियमको पालना नगर्दा नम्बर गमा ओभर कन्डि कन्फिडेन्ट हुँदा नम्बर साठी सडकको किनारा Uh, कस्तो रङले मार्किङ गरिएको हुन्छ नम्बर ग चाहिँ सही उत्तर रहेको छ पहेँलो नम्बर एकसठी एक्कासी मोटरसाइकल रोक्दा के गर्नुपर्दछ नम्बर क चाहिँ सही उत्तर रहेको छ दुवै ब्रेक एकैचोटि लगाउने नम्बर बैसठी मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट कुन हो नम्बर क चाहिँ सही उत्तर रहेको छ इन्जिन नम्बर त्रिसठी सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्दछ नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिका सबै अगाडिको सवारी कता जाँदैछ हेर्ने सकभर आफ्नो लेनमा सवारी चलाउने नम्बर गमा आफ्नो पछाडिको सवारीको गति हेर्ने नम्बर चौसठी पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन नम्बर घ चाहिँ सही उतर रहेछ माथिका सबै आफ्नो गाडीको गति बढाउन हर्न बजाउन आफ्नो सवारी स्लो नगरी साइड दिन नम्बर पैँसठी मोटरसाइकलको मुख्य काम के हो नम्बर ख चाहिँ सही उत्तर रहेछ छिटो छरितो यात्रा गर्ने नम्बर छैसठी सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो नम्बर ग चाहिँ सही उत्तर रहेको छ क र ख दुवै भनिएको छ यातायात व्यवस्था विभाग ट्राफिक प्रहरी नम्बर सडसठी पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ नम्बर क चाहिँ सही उत्तर रहेछ एक नम्बर गियर नम्बर अठसट्ठी हर्नको प्रयोग कसरी गर्नुपर्छ नम्बर क चाहिँ सही उत्तर रहेको छ नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने नम्बर उनसत्तरी सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन नम्बर घ चाहिँ सही उत्तर रहेछ निजी सवारीलाई नम्बर सत्तरी तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ नम्बर ख चाहिँ सय उक्त रहेछ साइड दिने नम्बर एकहत्तर सार्वजनिक सवारी साधनमा सार कतिजनासम्मले यात्रा गर्न मिल्छ नम्बर घ चाहिँ सही उत्तर रहेछ सिट सङ्ख्या बराबर नम्बर बहत्तर कस्तो अवस्थामा सवारी साधनलाई चलाउँदा एक आपसको दुरी बढिराख्नुपर्छ नम्बर घ नै सही उत्तर रहेको छ हुसु र कुहिरो लागेको बेलामा नम्बर तेह्र त भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ नम्बर कच यसै उतर रहेको छ रोकेर साइड दिने नम्बर चौध त तलको मध्ये कुन सवारी सडकमा गुड्दैन नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिका सबै भनेको छ रेल प्लेन पानी जहाज नम्बर पचहत्तर लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन नम्बर घ चाहिँ सही उत्तर रहेको छ जेब्रा क्रसिङ गर्दा नम्बर छ्याहत्तर सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ नम्बर घ चाहिँ सही उत्तर रहेछ माथिका सबै भनेको छ सवारीको अवस्था इन्धन क्लच र एक्सिलेटर नम्बर सतहत्तर जेब्रा क्लस सडकको कुन भागमा राख्नु पर्दछ नम्बर क चाहिँ सही उत्तर रहेको छ मुख्य चोकमा नम्बर अठहत्तर कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ र नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिका सबै भनेको छ दोबाटो चौबाटो बस्ती बाक्लो भएको ठाउँमा नम्बर उनासी ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ नम्बर ग चाहिँ सही उत्तर रहेको छ बिस्तारै ब्रेक लगाउँदा नम्बर असी कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लुबुक बोकिरहनु पर्दैन नम्बर घ चाहिँ सही उत्तर रहेको छ गियरवाला साइकल नम्बर एकासी एक नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो नम्बर क चाहिँ सही उत्तर रहेछ उकालो सडक नम्बर बयासी कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन नम्बर ग चाहिँ सही उत्तर रहेको छ रुट क्याप नभएको यसै गरी नम्बर तिरासी कुन सवारी साधन चलाउँदा हेलमेट प्रयोग अनिवार्य छैन नम्बर ग चाहिँ सही उत्तर रहेको छ इलेक्ट्रिकल साइकल नम्बर चौरासी सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ नम्बर ख चाहिँ सही उत्तर रहेको छ पार्किङ स्थलमा पार्किङ नम्बर पचासी बाक्लो कुहिरो र हुसु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ नम्बर ग चाहिँ सही उत्तर रहेको छ फक लाइट नम्बर छ्यासी सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ नम्बर घ चाहिँ सही उत्र रहेछ ब्रेक लगाउँदा नम्बर सतासी विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन नम्बर ग चाहिँ सही उत्तर रहेको छ ग्यास टेम्पो नम्बर अठासी अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिको सबै सतर्कपूर्वक बिस्तारै हर्न नबजाई नम्बर उनानब्बे उकालोमा गा गाडी रोक्दा के के गर्नुपर्दछ नम्बर घ चाहिँ सही उत्तर उत्र माथिका सबै ओट लगाउने पहिलो गियरमा रोक्ने ह्यान्ड ब्रेक लगाउने नम्बर नब्बे आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन नम्बर घ चाहिँ सही उत्तर रहेछ मोबाइल फोनबाट नम्बर एकानब्बे सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ नम्बर ग चाहिँ सही उत्तर रहेको छ दुर्घटना भए कम क्षति होस् भनी नम्बर बयानब्बे टी जक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ नम्बर ग चाहिँ सही उत्तर रहेको छ गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने नम्बर तिरानब्बे घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ नम्बर ख चाहिँ सही उत्तर रहेको छ सिधा जाने नम्बर चौरानब्बे सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ नम्बर ग चाहिँ सही उत्तर रहेको छ हरियो पहेँलो रातो नम्बर पन्चानब्बे फक लाइट कस्तो रङको हुन्छ नम्बर ख चाहिँ सही उत्तर रहेको छ पहेँलो नम्बर छ्यानब्बे ब्लु बुक कहाँ राख्नु पर्दा पर्छ नम्बर ग चाहिँ सही उत्तर रहेको छ चालकसँग नम्बर सन्तानब्बे मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ नम्बर ख चाहिँ सय उता रहेछ ब्रेक नम्बर अन्ठानब्बे मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ नम्बर घ चाहिँ सय उता रहेछ गियर नम्बर उनान् दुई पाङ्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ नम्बर घ नै सही उत्तर रहेको छ क र ख दुवै भनेको छ नम्बर कमा क्लच र नम्बर खमा चाहिँ ब्रेक नम्बर एक सय दुई पाङ्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ नम्बर घ चाहिँ सही उत्तर रहेछ ख र ग दुवै भनेको छ ब्रेक र एक्सिलेटर त्यसै गरी नम्बर एक सय एकमा दुई पाङ्रे सवारीमा फुटब्रेक कुन चक्कामा लाग्छ नम्बर ग चाहिँ सही उत्तर रहेको छ पछाडिको चक्कामा नम्बर एक सय दुई मोटरसाइकलमा कुन गियर हुँदैन नम्बर ग नै सही उत्तर रहेछ ब्याक गियर नम्बर एक सय तिन कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ नम्बर क चाहिँ सही उता रहेछ ओह्रालो सडकमा नम्बर एक सय चार तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ नम्बर क चाहिँ सही उतार रहेको छ गियर चेक गरेर नम्बर एक सय पाँच पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ नम्बर ग नै सही उतार रहेको छ गति कम गरेर साइड दिन्छु नम्बर एक सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुहुन्छ नम्बर ख चाहिँ सही उता रहेछ वाइपर चलाउँछु नम्बर एक सय सात सहरी इलाकामा प्रति घन्टा कति किलोमिटरभन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन नम्बर ग चाहिँ सही उतर रहेको छ चालिस किलोमिटर नम्बर एक सय आठ कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्छ नम्बर घ चाहिँ सही उतर रहेको छ पैदल क्रसिङमा नम्बर एक सवारी साधन पार्किङ कहाँ गर्नुपर्छ नम्बर ख चाहिँ सही उत्तर रहेको छ पार्किङ लेखिएको ठाउँमा नम्बर एक सय दस कस्तो अवस्थाको गाडी हाँक्नै हुँदैन नम्बर घ चाहिँ संयुक्त रहेको छ ब्रेक बिग्रिएको नम्बर एक सय एघार चालकमा हुनुपर्ने गुण के हो नम्बर घ नै सही उत्तर रहेछ माथिको सबैभरि चाहिँ धैर्य रहने रहनेहरूप्रति सद्भाव राख्ने पूर्वानुमान लगाउन सक्ने नम्बर एक सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो नम्बर घर नै सही उत्तर रहेछ माथिको सबै घर वा कार्यालयको गेट अगाडि उकालो सडकमा ओह्रालो सडकमा नम्बर एक सय तेह्र सवारी चालकले जेब्रा क्रसीमा के गर्नुपर्छ नम्बर ग चाहिँ संयुक्त रहेछ कम गतिमा चलाउने नम्बर एक सय चौध बिच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ नम्बर घ चाहिँ संयुक्त रहेको छ रोकेर साइड लगाउँछु नम्बर एक सय पन्ध्र कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउन खतरा हुन्छ नम्बर घ चाहिँ सयुक्त रहेछ माथिका सबै भने चाहिँ ओह्रालोमा बडी सिटमा मोडमा नम्बर एक सय सोह्र मोटरसाइकलमा के गर्दा गति बढ्छ नम्बर ग चाहिँ संयुक्त रहेको छ एक्सिलेटर बढाउँदा नम्बर एक सय सत्र ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ नम्बर क चाहिँ संयुक्त रहेको छ क्लच थिच्दा नम्बर एक सय अठार ओभरट्याक गर्दा कुन गियर प्रयोग गर्नुपर्छ नम्बर घ चाहिँ संयुक्त रहेछ अनुसार उपयुक्त गियर नम्बर एक सय उन्नाइस कस्तो हस्तामा अरू सवारीलाई ओभरटेक गर्ने इसारा गर्नु हुँदैन नम्बर घ चाहिँ संयुक्त रहेछ माथिका सबै घुम्ती आउने बेलामा अगाडिबाट सवारी आइरहेको अवस्थामा अगाडिको सडक साँघुरो भएको अवस्थामा नम्बर एक सवारी चालक भन्नाले कसले बुझाउँछ नम्बर ख सह चाहिँ सही उत्तर रहेछ सवारी चालक अनुमति पत्र लिएको व्यक्ति त्यसै गरी नम्बर एक स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्दछ नम्बर घ चाहिँ सही उत्तर रहेछ कुनै पनि होइन नम्बर एक सय बाइस मोटरसाइकल चालकको साथमा अनिवार्य हुनै पर्ने चिज के हो नम्बर घ चाहिँ संयुक्त रहेको छ माथिका सबै भनेको छ बुक लाइसेन्स हेलमेट नम्बर एक सय तेइस मोटरसाइकलको अधिकतम प्रति घन्टा गति कति हो नम्बर क चाहिँ संयुक्त रहेको छ पचास किमी नम्बर एक सय चौबिस ओभरटेक गर्न नहुने स्थान कुन हो नम्बर घ चाहिँ सय उता छ माथिका सबै दोबाटो स्थानमा चौबाटो स्थलमा मोड वा घुम्तीमा नम्बर एक सय पच्चिस सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्छ नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिका सबै उकालोमा आउँदै गरेको सवारीलाई घामको दिशातिर गइरहेको सवारीलाई आकस्मिक सेवाका सवारीलाई नम्बर एक सय छब्बिस मन्द गतिका सवारी सडकको कुन साइडबाट हाँक्नुपर्छ नम्बर ख चाहिँ सही उत्तर रहेको छ बायाँबाट नम्बर एक सय सत्ताइस सवारी चालकमा हुनुपर्ने गुण के हो नम्बर घ चाहिँ सही उत्तर रहेको छ माथिका सबै सजगता सहनशीलता विनम्रता नम्बर एक सय अठाइस स्कुटर मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ नम्बर क चाहिँ सही उत्तर रहेको छ पन्ध्रदेखि पच्चिस पाउन्ड नम्बर एक सय उन्तिस बाक्लो बस्ती भएको इलाकामा प्रति घन्टा अधिकतम कति किलोमिटरको गतिमा सवारी चलाउनु पर्छ नम्बर क चाहिँ सही उत्तर रहेछ चालिस किमी नम्बर एक सय तिस ब्रेथलाइजरले के काम गर्छ नम्बर क चाहिँ सही उत्तर रहेछ मादक पदार्थ सेवनको जाँच गर्छ ओके यसरी नै आजको भिडियोमा सवारी सञ्चालन सम्बन्धी एक सय तिसवटा प्रश्न र तिनका उत्तरहरू यस भिडियोमार्फत चाहिँ मैले समावेश गरेको छु तपाईँहरूलाई पनि अवश्य पनि हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु थ्याङ्क यू फर वाचिङ माई भिडियो